नमस्कार। कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म एगेरा सिमखडा। कार्यक्रम सत्य बहस रेडियो नमस्ते 96.5 मेगाहर्जसँगै शुभारम्भ अनलाइन टेलिभिजनको फेसबुक तथा युट्युबबाट एकैसाथ प्रसारण भइरहेको तपाईँले हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रम सत्य बहसमा विभिन्न सत्य कुरालाई हामी प्रोत्साहन गर्छौँ भने असत्यमाथि चिरफार गर्छौँ र चिरफार पछाडि भएको विभिन्न प्रकारका घटनाहरूलाई समाजको माझमा ल्याउने हाम्रो प्रयत्न रहन्छ। कार्यक्रम सत्य बहसमा विभिन्न श्रृङ्खला अर्थात् विभिन्न सेगमेन्टमा हाम्रो कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। जुन सेगमेन्ट हाम्रा चारवटा रहन्छन्, चारवटा सेगमेन्टमध्ये एउटा सेगमेन्ट रहेको छ प्रश्न उत्तर, त्यसै गरी दोस्रो सेगमेन्ट रहेको छ स्थानीय सरकारलाई सुझाव र तेस्रो सेगमेन्ट रहेको छ काल्पनिक सेगमेन्ट र कल्पनामा गएर कल्पना गर्दाखेरि अर्थात् कुनै न कुनै ठुलो पोस्टको कल्पना गराउन लगाउँछौँ र कल्पनामा तपाईँले यस क्षेत्रको विकासका लागि कसरी के गर्नुहुन्थ्यो र तपाईँको भूमिका के हुन्थ्यो भन्ने कुराहरू चाहिँ राख्छौँ भने अन्तिममा अर्थात् लास्ट सेगमेन्ट रहेको छ को कसलाई कसरी चिन्नुहुन्छ। हामीले यहाँका स्थानीय केही व्यक्तित्वहरूलाई लिन्छौँ र उहाँहरूलाई कसरी तपाईँले चिन्नुहुन्छ भन्ने विषयमा चाहिँ कुराकानी गर्छौँ र आजको सत्य बहसको श्रृङ्खला पनि त्यसै अनुरूप सञ्चालन गर्ने प्रयत्न गरिरहेका छौँ। यस कार्यक्रम सत्य बहसमा आजका विशेष पाहुना हुनुहुन्छ जो टिकापुर क्षेत्रमा सहकारीको जगतमा भनौँ अझ सहकारीलाई सफल बनाउनलाई उहाँको महत्त्वपूर्ण ठुलो भूमिका रहेको हामीले देखेका छौँ र उहाँलाई आज हामीले यस कार्यक्रममा निम्त्याएका छौँ, जो हुनुहुन्छ सिएमसी कैलाली जिल्लाका जिल्ला अध्यक्ष एवं जनकल्याण बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी प्रमुख समेत रहनुभएका छविलाल जैसी आज हाम्रो स्टुडियोमा विशेष पाहुना हुनुहुन्छ र उहाँसँग मिठा कुराकानी गर्नेछौँ र यसै विषयवस्तु र यसै सेरोफेरोमा रहेर कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँलाई स्वागत छ। हजुर धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर एकदम ठिक छ। हामीले कार्यक्रमको बारेमा मैले तपाईँले अहिले पनि भने र यस कार्यक्रमको हाम्रो सत्य बहस विभिन्न विषयवस्तुमा चाहिँ कुराकानी गर्छौँ। आज हामी विशेष गरेर सहकारीसँग सम्बन्धित कुराकानी तपाईँसँग गर्नेछौँ, किनकि तपाईँले जुन सहकारी सञ्चालन गरिरहनु भएको छ त्यो सहकारी अहिले राम्रो अवस्थामा छ र राम्रो अवस्थामा हुँदाखेरि अरूले पनि यसको सिको गरून् भन्ने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। आज हामी व्यक्ति विशेषसँग कुरा पनि बढी गर्नेछौँ, किनभने तपाईँको आफैले गरेका कामहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त सहकारीको पछिल्लो समयमा सहकारीलाई यहाँका नागरिक अर्थात् यो नेपालभरिका नागरिकले सहकारीलाई हेर्ने दृष्टिकोण के छ त्यसको विषयमा तपाईँ चर्चा गरिदिनुहोस्। एकदम धेरै धन्यवाद छ। सबभन्दा पहिला त म यो शुभारम्भ टेलिभिजनका सञ्चालक हाम्रो चाहिँ सिमखडा सरलाई धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो बोल्ने थोरै अवसर दिनुभएकोमा। र समग्रमा अहिले देशभरिको सहकारी क्षेत्रको चाहिँ अवस्था हेर्दाखेरि जनताले हेर्ने दृष्टिकोण कस्तो छ भने कतिपयले जसले चाहिँ सहकारी एकदम नजिकबाट बुझ्नु भएको छ, जो डाइरेक्टली सहकारीमा सदस्य भएर काम गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ एक किसिमले सहकारी क्षेत्र चाहिँ राम्रो हो नै भन्नुहुन्छ। र कतिपय ठाउँमा जो चाहिँ हल्लाको पछाडि लागेर या भनौँ न अब सहकारी नबुझिकनै तपाईँको चाहिँ अब देखासिकीमै या हल्लामा चाहिँ सहकारी क्षेत्रमा लाग्नु भएको छ, या चाहिँ कसैले तपाईँको चाहिँ सहकारी क्षेत्रमा जो नियामक निकायले अलिकति दह्रो किसिमले नियमन गर्न नसकेको अवस्थामा त्यसमा चाहिँ गलत तत्त्व खराब तत्त्वहरू पनि पसेर त्यसलाई चाहिँ सहकारी क्षेत्रबाट केही फाइदा लिऊ भन्ने किसिमले उहाँहरूले गर्दाखेरि त्यसले चाहिँ केही अहिले चाहिँ भ्रम पनि सिर्जना भएको छ। सहकारीले चाहिँ पैसा डुबाइदिन्छ कि भोलि चाहिँ सहकारीले पैसा त जम्मा गर्ने, भोलि चाहिँ के थाहा होइन, एउटा खालको आशंका। तपाईँले ठ्याक्कै सहकारीले पैसा डुबाइदिन्छ कि भन्ने प्रसङ्ग उठाउँदै गर्दा मलाई एउटा के कुरा खेलेको छ भने अहिले देशभरिमा सहकारीका विरोध गर्नेहरू धेरै छन्। नागरिकले सहकारी नबुझेर हो या सहकारीका प्रबन्धक अर्थात् सहकारी सञ्चालन गर्ने व्यक्तिहरूले त्यो सहकारीको अर्थ र त्यसको प्रयोग चाहिँ सही नगरेर हो। यसमा यस्तो छ, अब कतिपय ठाउँमा चाहिँ तपाईँको सहकारी क्षेत्रलाई सहकारी भनेको चाहिँ यस्तो हो, यसरी चलाउनुपर्छ भन्ने बुझी पनि जस्तो बुझ्दै पनि उहाँहरूले चाहिँ त्यसलाई सही ट्र्याकले नचलाइदिँदाखेरि समस्या हो। कति त्यो जस्तो तपाईँको चाहिँ पब्लिकको पैसा उठाइसकेपछि त्यसलाई सेयर मार्केटमा लगाउनु भएन, जनतालाई नै लगानी गर्नु पऱ्यो, सेयर सदस्यलाई नै लगाउनु पऱ्यो, सदस्यबाट उठाउने सदस्यमै लगानी गर्नुपर्ने हो। मुख्य उद्देश्य सहकारीको त नागरिकसँग छरिएर रहेको पैसालाई अर्थात् छरिएर रहेको पुँजीलाई चाहिँ एकीकृत गरेर त्यो पुँजीलाई चाहिँ सञ्चालनमा ल्याउनु पऱ्यो, अर्थात् त्यो पुँजीले सही सदुपयोग गर्नुपर्ने हो। तर तपाईँले भने जस्तै सेयर खरिद बिक्री, जग्गा खरिद बिक्रीमा लगाउँदाखेरि त्यो सहकारीका व्यक्तिहरू अर्थात् सहकारी सञ्चालन गर्ने व्यक्तिहरूले चाहिँ दुरुपयोग गरेको हो कि? हजुर, कतिपय ठाउँमा त्यस्तो छ। त्यो भएर चाहिँ दुरुपयोग भएर चाहिँ त्यो समस्या आयो र त्यसले गर्दाखेरि राम्रोसँग सञ्चालन भइरहेका संस्थालाई पनि केही न केही त्यसको असर चाहिँ पर्यो। भनेपछि जस्तै तपाईँ अहिले टिकापुर क्षेत्रको सहकारी एउटा उदाहरणीय सहकारीको तपाईँ चाहिँ
कार्यकारी प्रमुख हुनुहुन्छ। तपाईँले चाहिँ एउटा उदाहरणीय सहकारी संस्था चलाउनु भएको छ। बजारमा सयौँ सहकारीहरू दर्ता भएका छन्, ती सञ्चालनमा छैनन्, अहिले बन्दको प्रक्रियामा अर्थात् बन्द अवस्थामा छन्। त्यस्ता सहकारीलाई चाहिँ सञ्चालन गर्न र तपाईँ जस्तै अर्थात् तपाईँको सहकारी जस्तै राम्रो सहकारी बनाउनका लागि सल्लाह के दिनुहुन्छ? अब यसमा यस्तो छ, सबभन्दा पहिला त मलाई के लाग्छ भने संस्था थोरै मान्छेले मात्रै सञ्चालन गरेर या सञ्चालकले या व्यवस्थापकले कर्मचारीले मात्रै चाहेर संस्था चाहिँ राम्रो बन्दैन। त्यसको लागि चाहिँ सदस्यलाई चाहिँ जगाउनु पर्ने आवश्यकता हुन्छ। त्यसैका लागि सहकारी शिक्षामा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो विशेष रिक्वेस्ट हुन्छ। म कहीँ पनि कार्यक्रमहरूमा गएँ भने अरू ठाउँमा जहाँ पनि सफल संस्थाहरू छन् उहाँहरूले चाहिँ के गरिराख्नु भएको हुन्छ भने उहाँहरूको चाहिँ प्रोग्रामै कस्तो हुन्छ भने सदस्य शिक्षामा बढी जोड दिएको हुन्छ र सदस्य शिक्षामा सदस्यहरूलाई शिक्षा दिनको लागि संस्थामा छुट्टै कोषको व्यवस्था पनि हुन्छ। सहकारी शिक्षा कोष भनेर छुट्याइएको हुन्छ, त्यो नाफाबाट त्यसमा बजेट पनि गएको हुन्छ। त्यसलाई प्रयोग गरेर सदस्यहरूलाई सहकारी भनेको यस्तो हो, सके त तपाईँको चाहिँ उहाँहरूलाई सदस्य बनाउनु पूर्व नै सहकारीको विषयमा जानकारी दिने, शिक्षा दिने गर्नु पर्यो। त्यति सकिएन भने पनि कमसेकम पछि सदस्य भइसकेका हाम्रा जति सदस्यहरू हुन्छन् उहाँहरूलाई कमसेकम यो मेरो संस्था हो, मैले लगानी गरेको छु, मैले सेयर खरिद गरेको छु भनेपछि यो मेरो संस्था हो, यसलाई चाहिँ मैले जोगाउनुपर्छ, मैले यसलाई चाहिँ तपाईँको चाहिँ बचत मैले यसैमा गर्नु पऱ्यो, मलाई चाहिएपछि यसैबाट ऋण लिनु पऱ्यो, के भइराखेको छ यसमा चाहिँ सञ्चालकले कसरी काम गरिरहेका छन्, साधारण सभाको मेन्डेट अनुसार सदस्यले को चाहना अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ कि छैन भनेर उहाँहरूले चाहिँ यसो निगरानी गर्ने, खबरदारी गर्ने, त्यो संस्थामा आउने हैन भिजिट गर्ने, त्यस्तो खालको कुराहरू गर्ने। पछिल्लो समय चाहिँ सहकारी तथा लघुवित्तहरूले जनताहरूलाई मारमा पारेको छ, अर्थात् सहकारी र लघुवित्तका विषयमा चाहिँ चर्को विरोध भइरहेछ। त्यस्तो अवस्था सिर्जना गर्नका लागि नेपाल सरकारले पनि एक प्रकारको नीति बनाएको छैन कि भन्ने पनि देखिन्छ र तपाईँहरूको चाहिँ स्पष्ट एक प्रकारको कार्य गर्ने यो एउटा प्रक्रिया छ, त्यो प्रक्रिया क्लियर नभएर यस्तो अवस्था भएको। यसमा यस्तो छ, अब सहकारी भनेको अलि फरक चिज हो। यो कस्तो हो भने स्वनियमनमा बस्ने स्वायत्तता र स्वतन्त्रताको कुरा छ यसमा। अब यहाँ भरसक त तपाईँको नियामक निकाले या कसैले आएर चाहिँ डन्डा लाएर चलाउने चिजै होइन। यो त हिजोको दिनमा साहु महाजनको चाहिँ थिचोमिचोबाट आजित भएर त्यस्तो खालको समस्यामा परेका कमजोर वर्गका मान्छेहरूले सुरुवात गरेको ठाउँ हो सहकारी क्षेत्र भनेको। जस्तै साहुहरूले थिचोमिचो गरिसके पछाडि यो सहकारीको जन्म भयो, तर पछिल्लो चरण सहकारी नै साहु हुँदाखेरि समस्या भएन। अब यसलाई त्यही त, यसलाई अब यो एउटा सजिलो तरिकाले चाहिँ तपाईँले आफूले आफ्ना लागि आफैले गर्ने भन्ने कन्सेप्टबाट सहकारी अभियान अगाडि आयो हिजोको दिनमा स्थापना हुँदाखेरि। र पछिल्लो समयमा यसमा केही विकृतिहरू कस्तो आइदियो भने अब यसलाई चाहिँ यो स्वायत्त रूपमा चल्ने संस्थाहरू भएको हुनाले नियामकले पनि त्यति ध्यान दिएन होइन, या राज्यले पनि त्यति यसलाई चाहिँ हेर्नुपर्छ भन्ने किसिमले ठानेन होला। हजुर। र त्यसमा तपाईँको चाहिँ जो माफियाहरू भनौँ न केही चाहिँ अब यसबाट सहकारी क्षेत्र चाहिँ सजिलो छ, यहाँ चाहिँ तपाईँको चाहिँ डाइरेक्टली हेर्ने कोही छैन। जस्तो ब्याङ्क, राष्ट्र ब्याङ्कले ब्याङ्करलाई जसरी हेर्छ त्यस्तै गरेर चाहिँ विभागले पनि हेरिरहेको छैन भनेपछि यही बेलामा चाहिँ हामीले अलिकति केही यसबाट सहकारी क्षेत्रबाट चाहिँ नाफा लिन सकिन्छ कि भन्ने किसिमले पनि केही मान्छेहरू छिर्यो होला। र त्यसले गर्दाखेरि अब उनीहरूले चाहिँ व्यक्तिगत केही सर्टेन मान्छेहरूले पैसा उठाउने पब्लिकको, अब यहाँ त गैर सदस्य कारोबार गर्न पाइँदैन, स्पष्ट कानुनमा व्यवस्था छ। तर कतिपय संस्थाहरूले गैर सदस्य कारोबार सदस्य नबनाइकनै बचत उठाउने अनि केही थोरै मान्छेहरूका बिचमा बाँड्ने, व्यवसायमा लगाउने या चाहिँ जग्गा किन्ने या कुनै तपाईँको चाहिँ होइन उसमा चाहिँ मार्टहरूमा लगानी गर्ने, जो चाहिँ अहिले पछिल्लो समय आर्थिक मन्दीले गर्दाखेरि त्यो चलेन अनि त्यसपछि त्यो धराशायी भयो। अब कतिपय ठाउँमा अब मैले सुनेको कतिपय ठाउँमा चाहिँ तपाईँको सेयर मार्केटमा पनि लगाए होइन, केही अब तपाईँको चाहिँ जसको चल्छ दुई चारजना तपाईँको मान्छेहरूले सेयर मार्केटमा लगाए। अब सेयर मार्केट डाउन भयो, तल गयो, अब तपाईँको त्यहाँबाट पैसा रिटर्न आउने अवस्था पनि भएन अनि पब्लिकको पैसा कहाँबाट फिर्ता गर्ने, सदस्यको पैसा चाहिँ कहाँबाट फिर्ता गर्ने। अब भनेपछि पछिल्लो अवस्थामा चाहिँ पछिल्लो अवस्था हेर्ने हो भने सहकारीहरू चाहिँ बजारमा जति सहकारी दर्ता भएका छन् ती सहकारी पूर्ण रूपमा चलिरहेका छैनन्। केही औँलामा गर्न सकिने अझ भन्ने हो भने सीमित सहकारीहरू चाहिँ फस्टाएको देखिन्छ, धेरै सहकारीहरू बन्द भएको अवस्थामा छन्। तिनलाई चाहिँ सहकारी सञ्चालन गरिराख्नका लागि तपाईँको सुझाव के हुन्छ? धेरै बन्द भएको अवस्था त छैन, थोरै बन्द भएको छन्। यसमा चाहिँ अब यो धेरै देखिन्छ बाहिर चाहिँ यसो हेर्दाखेरि तपाईँको चाहिँ मिडियामा आउने उसले गर्दाखेरि अब अलिक बढी जस्तो लाग्छ, तर काउन्टिङमा हेर्ने हो भने तपाईँको चाहिँ कम छन्। जस्तो टिकापुरमै हेर्नुहुन्छ भने पनि अब अहिले 77वटा सहकारीको डाटा छ टिकापुरमा। अब त्यसमा निष्क्रिय भन्दाखेरि अब ती बदमासी गरेका होइनन् कि केही निष्क्रिय नचलेका संस्थाहरू 20वटा भनेर भर्खरै टिकापुर नगरपालिकाले नियामक निकायको तर्फबाट या त चलाउनुहोस् या चाहिँ खारेजीको प्रक्रियामा लैजान्छौँ भनेर उहाँहरूले सूचना निकाल्नु भएको छ। यस्तो खालको छ। तर अब समग्रमा हेर्दाखेरि केही संस्था जस्तो अलिकति बढी भोल्युममा चलिरहेको संस्थामा समस्या आउँदाखेरि अब त्यसले अलिकति अब अहिले त्यो मिडियाबाजी हुँदाखेरि खैला बेला मचिएको हो, तर चाहिँ समग्रमा चाहिँ तपाईँको अधिकांश संस्था बिग्रेको चाहिँ होइन। सङ्ख्यामा हेर्ने हो भने 77मा 20वटा संस्था डुब्नु अर्थात् नचल्नु भने त अलिकति बढी नै हो नि। त्यो त भन्दाखेरि दर्ता भएको हो, तर उहाँहरूले चलाउनु भएको होइन। नचलेर तपाईँको या चलाउन सक्ने क्यापेसिटी नभएर, पुँजी नभएर विभिन्न कारणले नचलेको।
अब हामी कार्यक्रमको लगभग यो प्रश्न उत्तरको अलिकति अन्तिममा पनि छौँ। सहकारीलाई विकास गर्नका लागि अर्थात् सहकारीको प्रबन्धन गर्नका लागि तपाईँले आफ्नो व्यक्तिगत र तपाईँ जुन अहिले संस्थामा हुनुहुन्छ अर्थात् जुन तपाईँ पोस्टमा हुनुहुन्छ त्यो पोस्टको मार्फत के गर्न सकिन्छ भन्ने खालको तपाईँले चाहिँ अवधारणा राख्नुभएको छ। अब यस्तो छ, मेरो त सबभन्दा के छ भने अब सदस्यलाई शिक्षाको कुराहरू महत्त्वपूर्ण छ। सहकारी भन्ने विषय चाहिँ अब अहिले त बल्ल अलिअलि भइराखेको छ, पढाइ हुन्छ होला, नभए यो सहकारी भनेको एउटा भास्ट चिज छ क्या, अलिकति तपाईँको बृहत छ। बाहिरबाट हेर्दाखेरि मान्छेले जसरी सहकारी चलाउनु पर्दो रहेछ, सहकारी चलाउनु कतिपय एकजना मान्छेले मलाई केही समय अगाडि यो सहकारी बिक्रीमा कहीँ छ कि यसो खबर गरिदिनु पऱ्यो भन्नुभएको थियो। अनि मैले उहाँलाई के भने सहकारी भन्ने चिज त किनबेच गर्ने चिज, यो व्यापार होइन होइन। एउटा त यो न नाफाको लागि न तपाईँको चाहिँ एकदम सेवाको लागि मात्र, दुइटै नगर्ने किसिमको एउटा चाहिँ मध्यमार्गी तरिकाबाट हो कि सदस्यले आफ्ना लागि त्यो चाहिँ तपाईँको बचत गर्ने अनि त्यही संस्थाबाट ऋण लिने र त्यस्तो खालको संस्था हो यो सहकारी भनेको। अब यसलाई चाहिँ राम्रो बनाउनको लागि के हुन्छ भने सबभन्दा पहिला त यसमा आउने जो चलाउने नेतृत्वमा हुनुहुन्छ सञ्चालक समिति छ, सञ्चालक समितिले तपाईँको सहकारी बुझेको हुनु पऱ्यो होइन। उहाँहरूले सहकारी शिक्षा, सहकारी कसरी चलाउने हो भन्ने कुरा उहाँहरूलाई थाहा हुनु पऱ्यो। त्यस सँगसँगै तपाईँको त्यहाँ काम गर्ने जो व्यवस्थापन टिम हुन्छ, कर्मचारीहरू हुन्छन्, उनीहरू पनि तपाईँको चाहिँ एक्सलेन्ट हुनु पऱ्यो, सहकारीको विषयमा बुझेको हुनु पऱ्यो। सदस्यहरूका लागि गर्ने हो, जो पायो त्यही मान्छेसँगको बचत उठाउने होइन, सदस्य बनाएर गर्ने हो भन्ने कुरा बुझ्नु पऱ्यो। र त्यो सँगसँगै सदस्यहरूलाई पनि तपाईँको सहकारी क्षेत्रलाई बुझाउनु, उहाँहरूलाई चाहिँ सहकारी शिक्षाहरू दिनु पऱ्यो र त्यसरी चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसैले हामीले यो कोअपरेटिभ म्यानेजर्स क्लब पनि त्यसैका लागि छ। जस्तो विशेष गरेर संस्थामा काम गर्ने जो फ्रन्ट लाइनमा बसेर काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ तालिम प्राप्त हुनु पऱ्यो, उहाँहरूले बढीभन्दा बढी सहकारीको विषयमा बुझेको हुनु पऱ्यो होइन। सहकारीमा अब आर्थिक पाटोमा काम गर्ने भएको हुनाले त्यहाँ पारदर्शिताको कुराको आवश्यकता पर्छ, इमान्दारिताको आवश्यकता पर्छ। यस्ता केही अब तपाईँको चाहिँ जो आर्थिक हिसाबले तपाईँको इमान्दारिताको कुराहरूलाई बढी जोड दिएर, ट्रेनिङका पाटोहरूलाई बढी जोड दिएर मात्रै अगाडि बढाउन सकिन्छ। भनेपछि यो सहकारी सम्बन्धी शिक्षा चाहिँ कमी भएकै कारणले गर्दा केही सहकारीहरू चाहिँ डुब्ने अर्थात् बन्द हुने अवस्थामा रहेका हुन्। हामीले यो निष्कर्ष निकाल्छौँ। संस्था नचल्नुको एउटा कारण चाहिँ त्यही हो, सहकारी शिक्षाको कमी हो र संस्थाहरूले अब तपाईँको बढीभन्दा बढी सहकारी शिक्षा दिनुपर्छ भन्ने मेरो मान्यता छ। अब हामी कार्यक्रमको सेगमेन्टतिर जाउँ। अब हामी दोस्रो सेगमेन्ट रहेको छ। दोस्रो सेगमेन्ट स्थानीय सरकारलाई तपाईँको सुझावमा पनि कस्तो सुझाव दिनुपर्नेछ भने आर्थिक अवस्थालाई बलियो बनाउनलाई यो स्थानीय तहको सरकारलाई तपाईँ के सुझाव दिनुहुन्छ? अब सबभन्दा पहिला त अब आर्थिक क्षेत्र बलियो बनाउनको लागि त उत्पादनतिर ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो स्थानीय सरकारले अब जस्तो स्थानीय क्षेत्रमा केही उत्पादन उद्योग धन्दाहरू सञ्चालन भयो भने मान्छेहरूले रोजगारी प्राप्त गर्छन् र त्यसलाई तपाईँको सहकारी मोडेलबाट अगाडि बढ्न सक्दाखेरि अझ बेटर हुन्छ होइन। यदि त्यो सकिएन भने पनि जसरी हुन्छ तपाईँको उत्पादन क्षेत्रलाई बढाउने र तपाईँको चाहिँ बाहिर निर्यात गर्न सक्यो भने हामीले यहाँको चिजहरूलाई आयातभन्दा निर्यात बढायौँ भने त्यसले राम्रो गर्छ। अब त्यसै गरी अर्को सेगमेन्ट रहेको छ काल्पनिक सेगमेन्ट। काल्पनिक सेगमेन्टमा मैले तपाईँलाई चाहिँ सहकारी विभाग नेपालको अर्थात् सहकारीलाई चाहिँ नियमन गर्ने संस्था सहकारी विभागको प्रमुखको हैसियतमा तपाईँले मैले कल्पना गरेँ। त्यो कल्पना गरिरहँदा तपाईँले चाहिँ सहकारीको विकास गर्न अर्थात् सहकारीलाई चाहिँ नियमन गर्नका लागि, सहकारीलाई चाहिँ एक प्रकारको आफ्नो बााउन्ड्रीमा राख्नका लागि तपाईँको भूमिका के हुन्थ्यो कल्पनामा गर्नुहोस्। अब यसमा सबभन्दा पहिला अब जस्तो सहकारी क्षेत्रको नियमन गर्ने क्षेत्रको प्रमुख भएको भए के गर्नुहुन्थ्यो भन्ने किसिमले सोच्नु भएको छ। अब यसमा मलाई त के लाग्छ भने उहाँहरूले अब सहकारी क्षेत्र एकदम स्वतन्त्रता र तपाईँको चाहिँ स्वायत्त संस्थाको रूपमा चल्नुपर्छ भन्ने यसको सहकारीको अन्तर्राष्ट्रिय 7वटा सिद्धान्त छन्। अब यसमा अब त्यो भन्दैमा तपाईँको आँखा चिम्म गरेर बस्नु पनि हुँदैन भन्ने मेरो मान्यता छ। जस्तो नियामक निकाय भइसकेपछि उसले वाच गर्नुपर्छ, स्वतन्त्रता रूपमा चल्न दिने, राम्रो गरिरहेछ भने ठिक छ त्यहाँ हस्तक्षेप नगर्ने। तर कसैले तपाईँको चाहिँ त्यही नाममा अब एउटा संस्थाले बदमासी गरिरहेछ अर्को संस्थाले त त्यहाँ तपाईँको उसको विरोध गर्न सक्ने वा उसँग झगडा गर्न जाने कुरा भएन। त्यहाँ त नियामकले नै हेर्नु पऱ्यो नि। त्यस्तो विषयमा चाहिँ एकदम कडा नियमन गर्ने र त्यसलाई चाहिँ हेर्ने किसिमले चाहिँ अगाडि बढ्ने र गलत गर्नेलाई चाहिँ कारबाहीको दायरामा ल्याउने। अब हामी कार्यक्रमको अन्तिम सेगमेन्ट रहेको छ। अलिकति यो धर्म सङ्कट टाइपको पनि छ। यो अलिकति तपाईँले चाहिँ विचार गरेर भन्नुपर्ने छ। सत्य भन्नुहोला, निष्पक्ष भन्नुहोला। सत्य बहसको अर्थ यो हो जसलाई जसरी चिन्नुहुन्छ त्यसरी भन्नुपर्ने छ। यस कार्यक्रमको अन्तिम सेगमेन्टको नाम रहेको छ को कसलाई कसरी चिन्नुहुन्छ भनेर हामीले चाहिँ विभिन्न 4 जना यहाँका स्थानीय सामाजिक मान्छेहरूलाई चाहिँ हामी राखेका छौँ। हामी पहिलो नम्बर, दोस्रो नम्बर र तेस्रो नम्बर त्यसै गरी चौथो नम्बर चाहिँ हामी भन्नेछौँ। तपाईँले चाहिँ तिनलाई कस्तो तरिकाले चिन्नुभएको छ त्यो व्याख्या गर्नुपर्नेछ। पत्रकार तथा यहाँका अब राजनीतिज्ञ भनौँ, पत्रकार तथा समाजसेवी रेडियो नमस्तेका म्यानेजिङ डाइरेक्टर कर्ण कुँवर तपाईँले कसरी चिन्नुहुन्छ उहाँको बारेमा भन्नुहोस्। अब कर्ण कुँवर सरलाई त म अब पहिलेदेखि नै चिन्थेँ। अब उहाँले चाहिँ जतिखेर
एउटा पत्रिका चलाउनुहुन्थ्यो, मलाई लाग्छ जनसन्देश, हाम्रो जनसन्देश कि यस्तै नाम, हाम्रो जनसन्देश साप्ताहिक पत्रिका थियो। त्यतिखेर मैले एउटा चाहिँ यो कविता लेखेको थिएँ त्यसमा, अनि एउटा सानो लेखहरू पनि अब लेख्नुपर्छ भनेर यसो ट्राई गरेको थिएँ। उहाँले चाहिँ एउटा हौसला दिने काम है, ल तपाईँको राम्रो छ है, लेख्नुपर्छ भनेर चाहिँ अलिकति मोटिभेसन गर्नुहुन्थ्यो। त्यसको हिसाबले चिन्छु। र अर्को कुरा, उहाँ अब पछिल्लो समय अब टिचिङमा पनि हुनुहुन्छ, टिचरको रूपमा पनि चिन्छु र अब पत्रकारको हिसाबले चिन्छु। त्यसपछि दोस्रो व्यक्ति हुनुहुन्छ जो टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारू हुनुहुन्छ। उहाँलाई कसरी चिन्नुहुन्छ र उहाँका सबल पक्ष अर्थात् उहाँका चाहिँ कुनै त्यस्ता नेगेटिभ पक्षहरू छन् भने पनि तपाईँले अम्ल्याउन सक्नुहुन्छ, किनकि उहाँ चाहिँ स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले एउटा चाहिँ सकारात्मक रूपमा हामीले उहाँहरूले चाहिँ रचनात्मक रूपको विरोध पनि गर्नुपर्ने हुन्छ। तपाईँले जसरी चिन्नुभएको छ भन्नुहोस्। अब रामलाल डगौराज्यू त मेरो चाहिँ सानै बाल्यकालदेखिको साथी हो। उहाँ चाहिँ उहाँको घर र मेरो घर अहिलेको टिकापुर 7मा नजिकै वहाँनिर नजिकै पर्छ एकदम। लगभग केही 6-7 कक्षासम्म मलाई लाग्छ सँगसँगै हामी सँगै पढेको। त्यसपछि उहाँ पछिल्लो समयमा अब यो जो जनयुद्ध भयो त्यतिखेर चाहिँ उहाँ त्यतातिर लाग्नुभयो, अनि म चाहिँ पढ्ने क्रममै यहीँ टिकापुरमै पढेँ। र उहाँ चाहिँ अब पछिल्लो समयमा राजनीतिमा लाग्नुभयो, त्यति धेरै भेटघाट पछिल्लो समय भएन। अब अहिले चाहिँ अब टिकापुर नगरपालिकाको चाहिँ नगर प्रमुख हुनुभएको छ। अब ठिकै छ, उहाँ सामाजिक रूपमा अब काम गरिराख्नु भएको छ। अब भर्खरै निर्वाचित हुनुभएको छ, अब 1 वर्ष जति भएको छ। अब हेरौँ उहाँको काम तपाईँले सन्तोषजनक छ या छैन, यसको विषयमा भन्नुपर्दा के? अब अहिले जति अपेक्षा गरे जति काम त हुन सके जस्तो लागिरहेको छैन, तर अब अझै बाँकी छ, अझै उहाँको कार्यकाल बाँकी छ, अझै हेर्न बाँकी छ। त्यसपछि हामीसँग तेस्रो व्यक्ति हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता प्रकाश शाह, जो टिकापुर क्षेत्र भनौँ यो निर्वाचन क्षेत्रको चाहिँ क्षेत्रीय सभापति हुनुहुन्छ। उहाँलाई तपाईँले कसरी चिन्नुहुन्छ र उहाँको चाहिँ सबल पक्ष अर्थात् उहाँका कुनै अवगुणहरू छन् भने पनि भन्न सक्नुहुन्छ? अब प्रकाश सरलाई चाहिँ मैले अब धेरै लामो समय पहिलादेखि त चिन्दैन, अब अलि पछिल्लो समयमा अब राजनीतितिरै युवा नेताको रूपमा सक्रिय भएको चाहिँ देख्छु, त्यसरी चिन्छु। युवा नेता भनेर चिन्नुहुन्छ। अब त्यसै गरी अन्तिममा हामीसँग नेकपा माओवादी केन्द्रका नेता दयाराम सञ्जाल हुनुहुन्छ। उहाँलाई तपाईँले कसरी चिन्नुहुन्छ? दयाराम सञ्जालज्यूलाई त म पहिला चाहिँ अब यो प्राइभेट स्कुलको चाहिँ फाउन्डरको रूपमा चिन्थेँ। म पनि पहिला प्याप्सनमा हुँदाखेरि उहाँ पनि त्यसमा क्रियाशील हुनुहुन्थ्यो। त्यसपछि राजनीतितिर पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ अब पहिला जनमोर्चामा हुनुहुन्थ्यो, अहिले नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ। हजुर, त्यही हिसाबले शिक्षा क्षेत्रमा र अब तपाईँको राजनीतितिर क्रियाशील हुनुहुन्छ। अब कार्यक्रममा हामी अब तपाईँले अब यो भनेको धर्म सङ्कट पार्ने नै हामीले एउटा चाहिँ सेगमेन्टका रूपमा राखेका हौँ, किनकि तपाईँले 4 जनाले त यसरी चिन्नुभयो, आफ्नो तरिकाले आफ्नो ठाउँ कहाँ कसरी चिन्नुभएको थियो भन्नुभयो। तर 4 जनामध्ये 1 जना छान्नु पर्ने छ। तपाईँले छान्नु पर्दा ट्याक्कै कसलाई छान्नुहुन्थ्यो? अब यसमा त कसलाई छान्ने कसलाई नछान्ने सबै हुन्छ होइन। अब सबै अब एउटा न एउटा छान्नै पर्ने यो चाहिँ बाध्यता छ। बाध्यता भएपछि अब प्रकाश शाहलाई नै छान्छु। नेपाली काङ्ग्रेसका नेता प्रकाश शाहलाई छान्नुहुन्छ? हजुर। अब त्यो पार्टीगत भन्दा पनि एउटा चाहिँ युवाको हिसाबले अब हुन त सबै नै युवा हुनुहुन्छ, सबै राम्रै हुनुहुन्छ त्यस्तो। तर 3-4 जनामध्ये कसलाई छान्नुहुन्छ भन्दा प्रकाश शाहलाई तपाईँले छान्नुहुन्छ। हुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद, र तपाईँले आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। हुन्छ, एकदम धेरै धन्यवाद छ यहाँलाई पनि। यो सहकारी क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, सहकारीकै माध्यमबाट चाहिँ धेरै देशहरूको चाहिँ विकास भइरहेको छ। तपाईँको चाहिँ बेलायतदेखि लिएर तपाईँको दक्षिण कोरियादेखि सबै क्षेत्रको विकास चाहिँ सहकारी मुभमेन्टबाटै भएको भन्ने कुरा आइरहेको छ। त्यसैले नेपाललाई पनि सहकारी अभियानबाटै अगाडि बढाउन सकिन्छ। त्यसैले यतातिर चाहिँ अलिकति जोड दिनुपर्छ भन्ने कुराहरू एउटा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, कार्यक्रम सत्य बहस तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको कार्यक्रम तपाईँलाई मन परेको छ र यस्तै कार्यक्रम अरू पनि हेर्न चाहनुहुन्छ भने तपाईँले फेसबुकबाट हेरिरहनु भएको छ भने फेसबुक पेजलाई फलो गर्नुहोला र लाइक पनि गर्नुहोला। त्यसै गरी युट्युब च्यानलबाट हेर्नुभएको छ भने तपाईँले चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुहोला र यसलाई सेयर गरिदिनुहोला, धेरैभन्दा धेरै साथीहरूले हेर्न पाउन् र धेरैभन्दा धेरै साथीहरूले यस्ता कार्यक्रमका विषयमा जानकारी गर्न पाउन् भन्ने हाम्रो उद्देश्य रहेको छ। र रेडियोबाट सुनिराख्नु भएको छ भने तपाईँले हाम्रो रेडियोलाई निरन्तर रूपमा सुनिरहनुहोला भन्दै आजको कार्यक्रमबाट म गेरा सिमखडा बिदा हुन्छु। हवस् त, नमस्कार।